सामुदायिक वनबाट काठ तस्करी गर्नेहरू सुर्खेतमा दैनिक जसो पक्राउ हुने गरेका छन् तस्करी गर्ने मुख्य व्यक्तिको पहिचान भए पनि पक्राउ नपर्दा नियन्त्रणमा चुनौती थपिएको छ सुर्खेत प्रहरीले एक साता अघि वीरेन्द्रनगर दश स्थित गोलखाडल सामुदायिक वनबाट गोलिया काठ र चिरान काठ सहित सातजनालाई पक्राउ गर्यो झन्डै बिस क्यु फिट काठ चोरी गरी घरमा लुकाएर राखेको अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो त्यस्तै भेरी गङ्गा नगरपालिकाको रामघाटबाट पैँसठी थान कडी अर्थात् चिरान गरिएको साढे पचास क्यु फिट काठसहित तिनजना पक्राउ परे यसरी पक्राउ पर्नेहरू आर्थिक प्रलोभनमा परेर ओसार पोसार गर्ने भरिया मात्रै हुन् समाजका अगुवाको पहिचान बनाएका ठेकेदार राजनीतिक दलमा आबद्ध व्यक्तिहरूले भरियालाई प्रयोग गरी तस्करी गर्ने गराउने गरेका छन् तर भरिया पक्राउ परे पनि त्यसका नायिकेहरू कानुनी कटघारामा आउन सकेका छैनन् चाहिँ मेन तस्करका नाम दिएका छन् र तिनीहरूलाई पनि हामीले मुद्दामा अभियुक्त बनाएका अभियोग दायर गरेका छौँ छन् चालु आर्थिक वर्षको माघ मसान्तसम्म एक हजार पाँच सय क्युबिट अवैध गोलिया र चिरान काठ बरामद गरेको डिभिजन वन कार्यालय सुर्खेतले काठ कटान तथा औसार पोसारमा संलग्न एक सय भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको छ वन फडानी तथा अवैध काठ तस्करी गर्ने विरुद्ध पछिल्लो चार वर्षको तथ्याङ्क हेर्दा वर्षमा सोह्रवटा मुद्दा दर्ता भएकोमा यस आर्थिक वर्षमा जिल्ला अदालत र डिभिजन वन कार्यालयमा गरी पच्चिसवटा मुद्दा दर्ता भइसकेका छन् सामुदायिक वनकै पदाधिकारीलाई समेत मुद्दा चलाइएको वन कार्यालयले जनाएको छ यसरी वन संरक्षणको जिम्मा पाएका व्यक्ति नै तस्करीमा संलग्न हुँदा नियन्त्रणमा भने चुनौती थपिएको छ सामुदायिक वन अथवा चाहिँ राष्ट्रिय वन क्षेत्रबाट काठजन्य पदार्थ चोरी निकासी भएको हामीले पाइरहेका छौँ हेरिरहेका छौँ र यसमा के छ भने कतिपय सामुदायिक वनका उपभोक्ता समितिका कार्य समिति भित्रका साथीहरू पनि संलग्न भएर त्यो काम गरिरहेको भन्ने पनि समाचार आइराखेको छ वैज्ञानिक वन व्यवस्थापनको नाममा जङ्गलका रुखहरूको जथाभावी कटान गरी वनका पदाधिकारीले वन विनाश गरेको चर्चासँगै सरकारले पछिल्लो समय सालको काठ कटान तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ वनबाट काठको आपूर्तिमा कानुनी प्रतिबन्ध रहे पनि तस्करी भने रोकिएको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का सुर्खे